पहिलो स्किल स्पिकिङ इन फ्रन्ट अफ अ क्यामरा, क्यामरा अगाडि मजाले बोल्न सक्नु। तपाईँ आफ्नो साथीभाइसँग गफ गरिरहनु भएको छ, बोलिरहनु भएको छ, मजाले बोल्न सकिन्छ, कम्फर्टेबल भइन्छ। तर कसैले अगाडि ल्याएर क्यामरा राखिदियो भने एकदम अकमक्क परिन्छ, अनकम्फर्टेबल फिल हुन्छ, बोल्न सकिँदैन। सो त्यो स्किल चाहिँ डेभलप गर्नुपर्छ। क्यामरा अगाडि बोल्ने स्किल भनेको तपाईँको कम्युनिकेसन्सको स्किल्स हो। कुनै पनि मान्छेको करियरमा उसको कम्युनिकेसन स्किल्सले ठुलो पार्ट खेलिरहेको हुन्छ। आफ्नो जुनियरसँग सिनियरसँग कसरी कम्युनिकेट गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी इन्फ्लुएन्स गर्नुहुन्छ, उनीहरूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी पर्सुएट गर्नुहुन्छ, त्यो सबै तपाईँको कम्युनिकेसन स्किल्स हो। सो यो चाहिँ क्यामरा अगाडि बोल्ने प्र्याक्टिस गर्नुभयो भने यो स्किल्स चाहिँ डेभलप हुन्छ। सो तपाईँ आफ्नो रुममा बस्दाखेरि खानसाना खाएर जब रुममा आउनुहुन्छ, फोन निकाल्नु, क्यामरा अन गर्नु एन्ड स्टार्ट क्रिएटिङ भिडियो। त्यो भिडियो कहीँ पोस्ट गर्नु पर्दैन, कसैलाई देखाउनु पर्दैन, र हरेक दिन त्यो भिडियो हेर्ने, फिडब्याक लिने, आफ्नो बोलेको तरिका हेर्नु, के राम्रो गर्नुभयो, के नराम्रो गर्नुभयो, कन्सटेन्टली फिडब्याक दिइरहनु आफूलाई, आफ्नो बडी ल्याङ्ग्वेजहरू हेर्नु, र हरेक दिन चाहिँ बेटर हुँदै जानु। सो क्यामरा अगाडि बोल्ने प्र्याक्टिसले चाहिँ तपाईँको अल्टिमेटली कम्युनिकेसन स्किल्सलाई हेल्प गरिदिन्छ। मेरो पर्सनल स्टोरी पनि त्यही छ, म एकदम इन्ट्रोभर्ट मान्छे हो, बोल्न नसक्ने मान्छे हो, एकदम बोल्न डराउने मान्छे हो, तर सिन्स क्यामरा अगाडि बोल्ने प्र्याक्टिसले गर्दाखेरि चाहिँ मेरो कम्युनिकेसन आजको दिनमा यहाँसम्म छ। सो फर्स्ट स्किल यु निड टु डेभलप इज टु स्पिक इन फ्रन्ट अफ अ क्यामरा। नेक्स्ट स्किल इज डेभलप अ सेन्स अफ ह्युमर। यो भनेको मान्छेलाई चाहिँ हँसाउने, मान्छेलाई फिल गुड गराउने, मान्छेलाई खुसी बनाउने। तपाईँले आफ्नो चाइल्डहुडको आफ्नो कलिग्समा अफिस स्पेसमा यदि हेर्नुहुन्छ भने जुन पपुलर मान्छेहरू जो हुन्छन्, दे आर द पिपल द्याट हेभ सेन्स अफ ह्युमर, जसले चाहिँ मान्छेलाई हँसाउँछन्, मान्छेलाई खुसी बनाउँछन्। किनकि हामीलाई चाहिँ त्यस्तो मान्छेहरूको वरिपरि बस्न मन लाग्छ, किनकि कन्सटेन्टली हँसाइरहेको हुन्छन्, जहिले पनि गुड मुडमा भइरहेको हुन्छन्। सो एज ह्युमन्स वी लाइक टु स्पेन्ड टाइम विथ दोज पिपल। सो तपाईँ कुनै टेन्स सिचुएसनमा हुनुहुन्छ, एकदम सिरियस सिचुएसन भइरहेको छ, सबैजना तनावमा छन्, एउटा सेन्स अफ ह्युमर भएको मान्छेले चाहिँ त्यो मुडलाई एकदम लाइट बनाइदिन्छ, सबैलाई खुसी बनाइदिन्छ, हँसाइदिन्छ। यसले गर्दाखेरि चाहिँ त्यो मान्छेमा पर्ने इम्प्रेसन एकदम पोजिटिभ हुन जान्छ। सो यसको लागि चाहिँ स्ट्यान्डअप्सहरू हेर्नु, स्ट्यान्डअप्सहरू स्टडी गर्नु, कमेडीको कति कोर्सेसहरू छ त्यो सब स्टडी गर्नु, ह्युमन साइकोलोजीको बारेमा पढ्नु, ओल्ड कमिक्सहरू पढ्नु, र लाइफलाई एकदम धेरै सिरियसली पनि नलिनु, ह्याभ सम सेन्स अफ ह्युमर, अलिकति रमाइलो पनि चाहिन्छ लाइफमा। नेक्स्ट स्किल इज टु ह्याभ एन अनलाइन प्रेजेन्स। अनलाइन प्रेजेन्स भनेको बेसिकली तपाईँको सोसियल मिडियाको प्रेजेन्स हो। सोसियल मिडिया भन्नाले त्यो फेसबुक हुनसक्यो, इन्स्टाग्राम, टिकटक, ट्विटर, लिङ्कडिन, युट्युब, जहाँ पनि हुनसक्यो, तर सोसियल मिडियामा अनलाइनमा तपाईँको प्रेजेन्स चाहिँ हुनुपर्छ। किनकि अहिलेको जेनेरेसनमा कोही मान्छेले तपाईँलाई भेट्न गइरहेको छ भने तपाईँलाई भेट्नुभन्दा अगाडि दे विल गुगल यु, तपाईँको नाम गुगलमा गएर सर्च गर्छन्, र तपाईँको सोसियल मिडिया हेरेर तपाईँले कस्तो फोटोज पोस्ट गर्नुभएको छ, के केको बारेमा बोल्नु भएको छ, कहाँ कहाँ जानुभएको छ, के के गर्नुभएको छ, तपाईँको साथीहरू को को छन्, त्यो सबै कुरा हेरेर चाहिँ तपाईँलाई जज गरिन्छ। सो तपाईँको अनलाइन प्रेजेन्स भनेको तपाईँको फर्स्ट इम्प्रेसन हो, तपाईँको रेपुटेसन हो, जुन चाहिँ तपाईँले एकदम स्ट्रङ बनाउनु पर्ने हुन्छ। सो सबै प्लेटफर्महरूमा बिल्ड गर्नु पर्दैन, सुरुमा चुज युर ओन प्लेटफर्म। हरेक मान्छेहरूको आफ्नो प्रिफरेन्स हुन्छ। यदि तपाईँ एकदम बिजनेस माइन्डेड हुनुहुन्छ, सिरियस हुनुहुन्छ, फर्मल हुनुहुन्छ भने मेबी लिङ्कडइन चुज गर्नु, ओर तपाईँ अलिक क्रिएटिभ हुनुहुन्छ, फनी हुनुहुन्छ भने मेबी टिकटक चुज गर्नु, ओर भ्लगिङ गर्नु मन लाग्छ, गेमिङ गर्न मन लागेको छ, युट्युब चुज गर्नु, लेख्नु मन लाग्छ, राइटर हुनुहुन्छ, ट्विटरमा जानु। सो डिपेन्ड्स अन द पर्सन, मान्छे अनुसार हुन्छ, तर एउटा प्लेटफर्म चाहिँ चुज गर्नु र त्यो प्लेटफर्ममा स्टार्ट क्रिएटिङ कन्टेन्ट। आफ्नो एक्सपर्टिज, तपाईँको आफ्नो इन्डस्ट्रीको एक्सपर्टिजहरू सेयर गर्नु, सेयर वाट यु वान्ट पिपल टु नो अबाउट यु। सो 2023 यदि तपाईँको अनलाइन प्रेजेन्स छैन भने तपाईँ नन एक्जिस्टेन्ट हुनुहुन्छ। सो बिल्ड अ गुड अनलाइन प्रेजेन्स। नेक्स्ट स्किल इज मेकिङ न्यू फ्रेन्ड्स। तपाईँ जब स्टुडेन्ट लाइफमा हुनुहुन्छ, स्कुल कलेजमा हुनुहुन्छ, साथीहरू बनाउन गाह्रो हुँदैन, किनकि तपाईँको क्लासमै 30-40 बच्चाहरू हुन्छन्, अर्कै सेक्सनहरू हुन्छन्, जुनियर सिनियर एकदम धेरै हुन्छन्, खाली टाइम धेरै हुन्छ। सो टोलको वरिपरिको साथीभाइहरू धेरै हुन्छन्। तर जब तपाईँ एडल्ट हुँदै जानुहुन्छ, ठुलो हुँदै जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ, इट्स द्याट मच हार्ड टु मेक न्यू फ्रेन्ड्स, किनकि नयाँ मान्छे भेट्ने एकदम कम भइरहेको हुन्छ, टाइम एकदम कम हुन्छ तपाईँसँग, फ्री टाइम धेरै हुँदैन, र आफ्नो कलिग्सहरूसँग मात्र सीमित भइन्छ। योर नेटवर्क इज यो नेटवर्थ भने जस्तै तपाईँले चाहिँ नयाँ नयाँ साथीहरू, नयाँ नयाँ नेटवर्कहरू चाहिँ बिल्ड गर्ने स्किल चाहिँ तपाईँमा चाहिन्छ। कुनै एउटा नयाँ मान्छे स्ट्रेन्जरसँग बसिरहनु भएको छ, भेटिरहनु भएको छ भने तपाईँले उसलाई एकदम कम्फर्टेबल फिल गराउनुहुन्छ, यस्तो फिल गराउनुहुन्छ कि तपाईँ बच्चैदेखिको साथी, कन्भर्सेसन एकदम इजी हुन्छ, र तपाईँको रिलेसनसिप चाहिँ लङ लास्टिङ फ्युचरसम्म रहन्छ। त्यो टाइपको स्किल चाहिँ तपाईँमा हुनुपर्छ। यसको लागि नेटवर्किङ इभेन्ट्सहरूमा फ्रिक्वेन्टली गरिरहनु पर्ने हुन्छ, क्लब्सहरू जोइन गर्नु, टोस्ट मास्टर्सहरू, रोट्री, रोट्र्याक जस्तो क्लबहरू हुन्छ, बुक क्लबहरू हुनसक्छ, पब्लिक लाइब्रेरीहरूमा जानु, स्ट्रेन्जर्सहरूसँग गफ गर्नु, प्र्याक्टिस गर्नु। तपाईँ जति धेरै मान्छेसँग बोल्दै जानुहुन्छ त्यति यो स्किल चाहिँ बेटर हुँदै जान्छ। नेक्स्ट स्किल इज बेसिक भिडियो एडिटिङ। तपाईँले एकदम बबाल भिडियो खिचेर, बबाल भिडियो एडिटिङ पिसी किनेर, बबाल भिडियो बनाउनु पर्छ भनेको होइन, तर एउटा बेसिक भिडियो, सिम्पल एक्सपोजर सेटिङ्सहरू मिलाएर भिडियो बनाउन र भिडियो एडिट गर्न चाहिँ तपाईँले आउनुपर्ने हुन्छ।
किनकि अहिलेको डिजिटल जेनेरेसन छ, अहिलेको इकोनोमी भनेको क्रिएटर इकोनोमी हो. अबको जुन फ्युचर आउन लागेको छ, कन्टेन्ट क्रिएटर्सहरूले लिड गर्नेवाला छन्. अबको नेक्स्ट बिलियनियर चाहिँ कन्टेन्ट क्रिएटर हुनेवाला छ. सो यो क्रिएटर इकोनोमीको फर्म्याट भनेकै भिडियोज हो. त्यही भएर चाहिँ तपाईँलाई भिडियोजहरू सुट गर्न, एडिट गर्न चाहिँ आउनुपर्छ. कुनै एउटा सिम्पल प्रडक्टको भिडियो हुनसक्छ, अथवा तपाईँको आफ्नै भिडियो हुनसक्छ, अरू कहीँ घुम्न गइरहनु भएको छ, त्यहाँको ल्यान्डस्केपको सिनेमेटिक भिडियो हुनसक्छ. सो जुनसुकै सब्जेक्टको भिडियो खिचे पनि एउटा राम्रो भिडियो खिचेर बेसिक कम्पोजिसनहरू मिलाएर, सिम्पल फोटोग्राफी प्रिन्सिपल्सहरू मिलाएर, एक्सपोजर, कन्ट्रास्ट, वाइट ब्यालेन्स, यो चाहिँ सिम्पल कुराहरू हेरेर चाहिँ एउटा सिम्पल भिडियो एडिटिङ सफ्टवेयर मेबी फोनबाट एडिट गर्दा पनि भयो. तर खिचेको भिडियोलाई चाहिँ तपाईँले मजाले एडिट गरेर, ट्रान्जिसनहरू मिलाएर, साउन्ड्सहरू राखेर एउटा सिम्पल भिडियो एडिटिङ चाहिँ तपाईँलाई गर्न आउनुपर्ने हुन्छ. फोटोग्राफी र भिडियो एडिटिङको स्किल्सले चाहिँ तपाईँलाई फ्युचरसम्म एकदम धेरै हेल्प गर्नेवाला छ. नेक्स्ट स्किल इज लर्निङ टु लर्न बाई युर सेल्फ. यदि तपाईँसँग ल्यापटप र इन्टरनेटको एक्सेस छ भने तपाईँले यो संसारको जे कुरा पनि सिक्न सक्नुहुन्छ. ढुङ्गा ठोकेर आगो कसरी बाल्नेदेखि लिएर, क्रिप्टो करेन्सी कसरी बनाउनेदेखि लिएर, रकेटले स्पेसमा कसरी लानेदेखि लिएर, सबै कुराहरू इन्टरनेटमा भेट्न सकिन्छ. खोज्न मात्र पर्ने हुन्छ, विल पावर मात्र चाहिने हुन्छ, मेहनत मात्र गर्नुपर्ने हुन्छ. सो अहिलेको जेनेरेसन भनेको सेल्फ लर्नको जेनेरेसन हो. मेरो सबै कलिग्सहरू, मेरो साथीभाइहरू सबैजना सेल्फ लर्न छन्. आफै रिसर्च गरेर, आफै बुझेर, युट्युबमा, इन्टरनेटमा गएर खोजेर, टाइम लगाएर आफै सिक्ने जेनेरेसन हो अहिले. अहिले यस्तो फास्ट चेन्जिङ वर्ल्ड छ, फास्ट चेन्जिङ जेनेरेसन छ. आज जे कुरा भइरहेको छ, आजको एक महिनापछि कम्प्लिटली नयाँ कुरा भएको हुन्छ. सो यदि तपाईँले आफैले कन्स्टेन्टली अपडेट राखिरहनुहुन्न, सेल्फ लर्निङमा इन्भेस्ट गर्नुहुन्न, आफै सिक्न सक्नुहुन्न भने चाहिँ तपाईँ पछि पर्नुहुन्छ. सो कन्स्टेन्टली गुगल गरिरहने, युट्युबहरूमा भिडियोजहरू हेरिरहने, न्युज पढिरहने, फ्युचरको कुराहरूको बारेमा हेरिरहने, डकुमेन्ट्रिजहरू स्टडी गरिरहने, सिम्पल टर्म्समा यु निड टु लर्न हाउ टु लर्न बाई युर सेल्फ. नेक्स्ट स्किल इज कुकिङ. मिठो खाना पकाउन सक्ने स्किल. आफै खाना पकाउनुको तिनवटा मेन एडभान्टेज छ. पहिलो, इट्स भेरी हेल्दी, आफैले पकाइन्छ, चिल्लो पिरो सबै मिलाएर गरिन्छ. नम्बर टू, इट्स चिपर. बाहिर गएर होटेलमा, रेस्टुरेन्टमा खानुभन्दा घरमा पकाउनु एकदम सस्तो पर्न आउँछ. र थर्ड इज थेरापिटिक. तपाईँले आफै खाना बनाएर जुन त्यो जब तपाईँ पेटमा राख्नुहुन्छ, रेडी गर्नुहुन्छ, एउटा सेन्स अफ अकम्प्लिसमेन्ट फिल हुन्छ, खुसी लाग्छ. सो कुकिङ भनेको चाहिँ एकदम बेसिक लाइफ स्किल्स हो. तपाईँले पछि गएर विदेशमा गएर आफै बस्नुपर्ने हुनसक्छ, आफै खाना पकाउने हुनसक्छ. यो कुरामा चाहिँ तपाईँले आफ्नो कुकिङमा फुल कन्फिडेन्स हुनुपर्छ. किनकि हाम्रो जुन यो मसिन छ, यो बडीको फ्युल भनेकै खाना हो. सो जति राम्रो खाना यो बडीलाई जान्छ, त्यति बडी प्रोडक्टिभिटी यो मसिनबाट निस्किन्छ. सो नयाँ नयाँ रेसिपिजहरू ट्राई गर्नु, फुड भिडियोजहरू हेर्नु, मास्टर सेफै हेरिदिनु, नयाँ नयाँ फुडहरू एक्सपेरिमेन्ट गरिदिनु, इन्टरनेसनल डिसेसहरू बनाउनु ट्राई गर्नु, ह्याभ फन विथ यु फुड. टाइपिङ फास्ट. अहिले मोस्ट मान्छेहरूको काम भनेको ल्यापटप अगाडि हुन्छ. मेरो काम भनेको दिनको 8 घन्टा काम गर्ने भनेको ल्यापटपमै हो, र घर आएर जुन एक्स्ट्रा काम गर्छु त्यो पनि ल्यापटपमै हुन्छ. सो मैले मेरो दिनको आधीभन्दा धेरै टाइम मेरो ल्यापटप अगाडि स्पेन्ड गरिरहेको हुन्छु. सो त्यो ल्यापटपमा चाहिँ मेरो औलाको स्पिड एकदम फास्ट हुनुपर्छ. मैले कति मान्छेहरू देखिरहेको हुन्छु जो चाहिँ यो डिजिटल वर्ल्डमा 2-3 वर्षदेखि काम गर्दै हुनुहुन्छ, तर उहाँको टाइपिङ हेर्ने हो भने यसरी खोजेर बिस्तारै बिस्तारै एक औलाले एक हातले बिस्तारै गर्दै हुनुहुन्छ, एकदम नराम्रो लाग्छ. सो जस्ट इमेजिन तपाईँले आफ्नो दिनको 50%भन्दा धेरै टाइम कुनै एउटा डिभाइसमा स्पेन्ड गराउनु भएको छ भने त्यो डिभाइस त मजाले चलाउन त सिक्नु पऱ्यो नि. सो दिनको 5-10 मिनट एक्स्ट्रा टाइम निकालेर टाइपिङ टेस्टहरू गर्नु, वेबसाइटहरू छ जहाँ तपाईँले फ्रीमा टाइपिङ टेस्टहरू गर्न सक्नुहुन्छ. गेम्सहरू नै खेलाएर तपाईँको टाइपिङ स्पिड उनीहरूले फास्ट बनाइदिन्छन्. फ्रिक्वेन्टली युज गर्ने सफ्टवेयर्सहरूको, एप्सहरूको सर्टकट्सहरू युज गर्नु, तपाईँको दिमाग जुन स्पिडमा चलिरहेको हुन्छ आफ्नो औलालाई पनि त्यही स्पिडमा चलाउनु पर्ने हुन्छ. सो एक्स्ट्रा टाइम निकालेर किबोर्डमा नहेरिकन टाइप गर्नु, एकदम फास्ट टाइप गर्नु चाहिँ सिक्नु. फाइनल स्किल इज टु डेभलप अ फ्यासन सेन्स. आफूले आफूलाई क्यारी गर्न सिक्नु, आफूले आफूलाई कन्फिडेन्ट पार्न सिक्नु. यो जति पनि डोन्ट जज अ बुक बाई इट्स कभर भनेर भन्यो भने यो भनेको भने मात्र हो. हामीले बुकलाई जज गर्ने भनेको कभर हेरेर नै हो. कुनै मान्छेलाई फर्स्ट टाइम देखिरहनु भएको छ भने उसले के लुगा लगाइरहेको छ, आफूले आफूलाई कसरी क्यारी गरिरहेको छ, त्यो फर्स्ट इम्प्रेसनले एकदम बढी म्याटर गर्छ. सो तपाईँमा एउटा सिम्पल फ्यासन सेन्स चाहिँ हुनुपर्छ. एकदम बबाल फ्यासन डिजाइनर, एकदम महँगो महँगो लुगाहरू, ब्रान्डेड लुगाहरू लाउने भनेको होइन, तर बेसिक कलर कम्बिनेसन मिलाउने, कस्तो कलरको टिसर्टसँग कस्तो कलरको प्यान्ट जान्छ, कस्तो ओकेजनमा कस्तो टाइपको लुगा लगाएर जाने, तपाईँको बडीमा फिट हुने लुगाहरू के हो, तपाईँको फेस स्ट्रक्चर कस्तो छ, त्यो अनुसार चस्मा कस्तो छ, त्यो अनुसार आफूले ग्रुम गर्ने, नङ काट्ने, दाढी क्लिन गर्ने, कपाललाई वेल मेन्टेन गर्ने, सो यो सबै बेसिक फ्यासन सेन्स र आफूलाई क्यारी गर्ने कुरा चाहिँ सबैमा हुनुपर्छ. सो युट्युबमा गएर भिडियोजहरू हेर्नु, एउटा मान्छेलाई कस्तो कुन कुन लुगा भयो हुन्छ, कस्तो कस्तो लुगा चाहिन्छ, तपाईँ अफिस जाँदै हुनुहुन्छ भने के लुगा चाहिन्छ, कुनै भ्याकेसनमा जाँदै हुनुहुन्छ भने कस्तो लुगा चाहिन्छ, घर बस्दा लुगा भने कस्तो लुगा चाहिन्छ. सो तपाईँसँग धेरै लुगा हुनुपर्छ भन्ने होइन, तर जुन लुगा छ त्यसको कलर कम्बिनेसन मिल्नुपर्ने हुन्छ. त्यो लुगा लगाउँदाखेरि चाहिँ तपाईँलाई एकदम फुल्ली कन्फिडेन्ट फिलिङ दिनुपर्ने हुन्छ. किनकि तपाईँले कुन लुगा लगाइरहनु भएको छ त्यसले तपाईँको कन्फिडेन्स लेभलमा पनि फरक पर्छ. तपाईँले आफै याद गर्नुभयो होला, कुनै एउटा पुरानो नराम्रो लुगा लगाइरहनु भएको छ भने कस्तो कन्फिडेन्ट फिल हुँदैन, तर यदि नयाँ जुत्ता लगाएको छ, नयाँ प्यान्ट ल्याएर, नयाँ टी सर्ट ल्याएर गइदिएछ भने कन्फिडेन्स चाहिँ नेक्स्ट लेभल हुन्छ. सो आफ्नो फ्यासन सेन्स चाहिँ यस्तो बनाउनु, हरेक दिन तपाईँ आफ्नो घरबाट निस्किँदाखेरि तपाईँको कन्फिडेन्स 100% होस्.